कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। भन्नुहोस् भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को। जय जय श्री राधे श्याम। अखिल कोटि ब्रह्मांड नायक कारण करुणा वरुणालय निवृत्त निकुंज विहारी रास रासेश्वर भगवान श्रीहरि श्रीकृष्ण को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सम्पस्थित भइसकेका छौँ। हामी प्रतिदिन सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट भगवान श्रीकृष्णका अक्षर विग्रहहरू, भागवतका शब्द विग्रहहरूलाई सेवन गर्ने प्रयत्न गरिरहेका छौँ। हामी द्वितीय स्कन्धमा छौँ। द्वितीय स्कन्धको 6ठ अध्यायलाई हामीले हिजो सरसर्ती हेरेका थियौँ। अगाडिको अध्यायमा भगवान नारायण आद्य पुरुष परमात्मा परब्रह्ममा कसरी यो संसारको अवस्थिति छ र भगवानका शरीरमा नै सबै लोक आदिको कल्पना भएको कुरा पनि यहाँ ब्रह्माले नारदजीलाई बताउनु भएको छ। अब अगाडिको अध्यायमा ब्रह्माजीले नारदलाई के कस्ता कुराहरू बताउनुहुन्छ। आउनु सप्तम अध्याय सुरु गरौँ। ब्रह्मोवाच यत्रोद्यत क्षितितलोद्धरणाय बिभ्रत् क्रौणीं तनुं सकलयज्ञमयीमनन्तः अन्तरे महार्णवोपागतमादिदैत्यं तं दंष्ट्रयाद्रिमिव वज्रधरो दधार। यत्र भनेको जुन अगाध जलराशिमा सकल यज्ञमयीम सबै यज्ञहरूको स्वरूप भूत भएको अथवा यज्ञमय स्वरूप कस्तो भन्दा क्रौणीम, क्रौणीम भनेको बराहको स्वरूपलाई, क्रौणीम तनुम बराहत शरीरलाई विभ्रत धारण गर्नुभयो। अनि किन गर्नुभयो भन्दाखेरि क्षितितल उद्धरणाय, पृथ्वी तलको उद्धारका निमित्त। त्यो बेलामा पृथ्वी पातालमा थिए अथवा अगाध जल राशिभित्र हिरण्याक्ष नाम गरेका दैत्यले पृथ्वीलाई पुर्याएको थियो। हो तिनै पृथ्वी जो अगाध जल राशिभित्र थिइन्, ती पृथ्वीलाई जलराशिबाट माथि निकाल्नका निमित्त अथवा पातालबाट माथि निकाल्नका निमित्त भगवानले यज्ञ वराह रूपलाई धारण गर्नुभएको थियो। अब अनन्त यस्ता अनन्त भगवान या त जुन यज्ञ वराहको स्वरूपलाई धारण गरेर अन्त महार्णव, महार्णव अन्त भनेको त्यो अगाध जलराशि, त्यो समुद्रका अन्त भनेको भित्र, उपागतम भनेको प्रवेश गरेर आदि दैत्यम हिरण्याक्षम, आदि दैत्य हिरण्याक्ष नाम गरेको दैत्यलाई के गर्नुभयो। दंष्ट्रया, तम आदि दैत्यम, त्यो हिरण्याक्ष नाम गरेका दैत्यलाई दंष्ट्रया आफ्ना दाराद्वारा, दाँतहरूद्वारा ददार के गर्नुभयो, मार्नुभयो अथवा वध गर्नुभयो। कसरी त्यो हिरण्याक्ष नाम गरेका दैत्यको वध गर्नुभयो भन्दा यहाँ भन्नुहुन्छ वज्रधर इन्द्र, वज्रधर इन्द्रले यथा जसरी अद्रिम भनेका पर्वतहरूलाई वज्रद्वारा काटेका थिए, वज्रले छेदन गरेका थिए। यी सबै जति पनि पर्वतहरू छन् कुनै समयमा राक्षस थिए, दैत्य थिए। अब ती दैत्य भएका पर्वतहरू के गर्दथे त भन्दाखेरि पर्वत रूप धारण गर्यो। जहाँ यज्ञ हुन्थे, अनुष्ठान हुन्थे, जहाँ ब्राह्मण देवताहरू बसेर भगवानका यज्ञ आदि गरिरहेका हुन्थे, त्यहाँनिर चाहिँ पर्वत स्वरूप धारण गरेर गए, माथिबाट छ्याप्प बसिदो सबैलाई कच्याकुचुक स्वाहा, यसरी विनाश गर्थे, यज्ञलाई विध्वंस गर्थे। अब पृथ्वीमा जति पनि ऋषिहरूले यज्ञ गर्नुहुन्थ्यो जानुभयो, देवताहरूलाई भन्नुभयो लु हामी त यज्ञ गर्न नसक्ने भयौँ, दैत्यहरूले हामीलाई नदिने भयो भनिसकेपछि इन्द्रलाई क्रोध आउँछ। अनि इन्द्रले आफ्नो वज्र लिएर पर्वत रूप धारण गरेर उडेर आउने भएका ती दैत्यहरूका पखेटा सबै वज्रले के गरिदिनु भएको थियो,
छिनालिदिनु भएको थियो, काटिदिनु भएको थियो। त्यहाँदेखि जहाँ जहाँ गएर ती पर्वतहरू बसे, पर्वत रूप दैत्यहरू बसे, त्यहीँनेरि पर्वत भएर रहे, त्यहाँबाट काहीँ पनि चल्न सकेन। हो त्यस्तै जसरी इन्द्रले चाहिँ ती पर्वत रूप दैत्यहरूका पखेटा छेदन गरेर गरिदिनु भएको थियो होइन, अथवा यज्ञको विध्वंस हुनबाट रोक्नु भएको थियो, त्यस्तै गरेर भगवान् दैत्य हिरण्याक्षलाई भगवान् बराह भगवान्ले के गर्नुभयो, ददार भनेको वध गरिदिनु भयो होइन। ल अब अगाडि जातो रुचेर जनयत सुयमान् सुयज्ञ आकुति सूनुरमरानथ दक्षिणायां लोकत्रयस्य महते महराद्यदार्तिं स्वायम्भुवेन मनुना हरिरेत्यनुक्तः। अब अगाडि भन्नुहुन्छ रुचेः रुचि प्रजापति की पत्नी आकुति सुनुम, आकुति देवीका पुत्रका रूपमा सुयज्ञ यज्ञ स्वरूपमा जन्मनुभयो। अनि अथ अनन्तरम दक्षिणायाम, दक्षिणा नाम गरेकी देवीका गर्भबाट अमरान देवताहरूलाई अजनयत जन्माउनुभयो। सुयमान, सुयम आदि गरेका अमरान देवताहरूलाई अजनयत जन्माउनुभयो। पहिली रुचि प्रजापतिकी आकुति नाम गरेकी पत्नीबाट यज्ञका रूपमा आफू जन्मिनुभयो, जात जन्मिनुभयो। अनि सुयमान भनेका सुयम आदि गरेका अमरान देवताहरूलाई आफ्नी पत्नी दक्षिणायाम, दक्षिणाका गर्भबाट अजनयत जन्माउनुभयो। अनि लोकत्रयस्य, तिनै लोकको यदार्ती जो दुःख थियो, त्यो कस्तो दुःख थियो भन्दा महती ठुलो, महतिम यदार्तिम जुन ठुलो दुःख थियो त्यसलाई चाहिँ अहरत हरण गरिदिनु भयो। अब भगवान्ले यज्ञ स्वरूपमा अवतरित भएर जसरी तिनै लोकको त्यो दुःखलाई हरण गर्नुभयो, त्यतिखेर के गर्नुभयो त स्वयम्भू मनुले भने स्वयम्भुवेन मनुना हरिरीति अनुक्त। स्वयम्भू मनुले हरि भनेर नाम राखिदिनु भयो। हरि भगवान् नारायण हरि भनेर यसरी नाम राखिदिनु भयो। जो रुचि र आकुति नाम गरेका देवीका घरमा पुत्र रूपमा जन्मिनु भएको थियो भनेर यहाँ ब्रह्माले नारदजीलाई बताउनु भयो। अब अगाडि भन्नुहुन्छ यज्ञे च करदम गृहे द्विजदेवहूत्यां स्त्रीभिः समं नवभिरात्मगतिं स्वमात्रे ऊचे ययात्मशमलं गुणसङ्गपङ्कम् अस्मिन् विधूय कपिलस्य गतिं प्रपेदे। अब यहाँ भन्दै हुनुहुन्छ कर्दम गृहे, हे द्विज, हे ब्राह्मण, हे नारद, कर्दम गृहे, कर्दम ऋषिका घरमा देवहूत्याम, देवहूति नाम गरेकी पत्नीका गर्भबाट, कर्दम ऋषिकी पत्नी देवहूतिका गर्भबाट यज्ञे भगवान् जन्मनुभयो। कपिल अवतारको यहाँ कथा सुनाउनुहुन्छ संक्षेपमा। कपिल अवतारमा भगवान् जन्मिनुभयो। अनि त्यो जन्मिँदाखेरि भगवान् मात्रै जन्मिनुभयो कि अरू पनि कोही जन्मिए त देवहूति माताका गर्भबाट भन्दाखेरि नवभिः स्त्रीभिः समम, 9 अरू पुत्रीहरू पनि जन्मिए अथवा दिदीबहिनीहरू पनि कपिल भगवान्का 9 बढी हुनुहुन्थ्यो। नवभिः स्त्रीभिः समम। अनि स्वमात्रे आफ्नी आमालाई आत्मगतिम उचे, कपिल भगवान्ले अवतरित भएर के गर्नुभयो भन्दाखेरि आफ्नी माता देवहूतिलाई आत्मगतिम भनेको साङ्ख्य शास्त्रको, साङ्ख्य दर्शनको के गर्नुभयो, उचे तत्त्वज्ञान दिनुभयो, तत्त्वज्ञान प्रदान गर्नुभयो। यया आत्मविद्या, जुन आत्मविद्याद्वारा आत्मसमलम गुणसङ्ग पङ्कम, त्रिगुणहरूको सङ्ग भनेको आसक्तिले, त्रिगुणासक्तिले गर्दा जो पङ्कम भनेको हिलो लागेको छ, यस्तो आत्मसमलम, आत्म भनेको आत्मामा भएको त्यो कलुषित कल्मसलाई, त्यसलाई चाहिँ के गर्नुभयो, विधुय भनेको धोएर सफा गरेर त्यो आत्मविद्याले सफा गर्नुभयो। र अन्तिममा अस्मिन् कपिलस्य गतिम प्रपेदे, आफू स्वयं कपिल भगवानको गतिलाई भगवान्ले के गरिदिनु भयो, आफ्नी आमालाई प्रदान गर्नुभयो भनेको भगवानको पदवीलाई प्राप्त गरिन्, देवहूति माताले प्राप्त गर्नुभयो। साङ्ख्य शास्त्रको
विवेचना गर्नुभयो, साङ्ख्य दर्शन बताउनुभयो र अन्तिममा देवहूति माताले आत्मगतिलाई प्राप्त गर्नुभयो। अब अगाडि बताउनुहुन्छ अत्रेरपत्यमभिकाङ्क्षत आहतुष्टो दत्तो मयाहमिति यद् भगवान् स दत्तः यत् पाद पङ्कज पराग पवित्र देहा योगर्धिमा पुरुभयं यदुहै हयाद्याः अपत्यम अभिकाङ्क्षतः पुत्र प्राप्ति गर्ने यस्तो आकाङ्क्षाद्वारा। अपत्यम भनेको पुत्र, अभिकाङ्क्षत भनेको पुत्र प्राप्ति गर्ने यस्ता इच्छा भएका अत्रि ऋषिबाट जब प्रार्थना गरियो भगवानलाई, तब भगवान के हुनुभयो? तुष्ट भनेको सन्तुष्ट हुनुभयो, प्रसन्न हुनुभयो। यसरी सन्तुष्ट हुनुभएका, प्रसन्न हुनुभएका भगवानले अत्रि ऋषिलाई के भन्नुभयो भन्दाखेरि मया मद्वारा अहम मलाई नै तिम्रो पुत्रका रूपमा दत्त प्रदान गरियो हे अत्रि ऋषि भनेर यसरी बताउनु भयो। अनि त्यस्ता ती भगवानले अन्तिममा के गर्नुभयो त भन्दा अत्रि ऋषिका घरमा यद भगवान सदत्त दत्तात्रेय भगवानका रूपमा अवतरित हुनुभयो, दत्तात्रेयका रूपमा जन्म ग्रहण गर्नुभयो। अनि जो दत्तात्रेय भगवानका यत पाद पङ्कज पराग पवित्र देहा, जुन भगवान दत्तात्रेयका चरण कमलका धुलोलाई चाहिँ आफ्नो शिरमा राखेर आफ्नो शरीरलाई पवित्र पार्ने भएका त्यस्ता यदु हयाद्याः, यदु र सहस्रार्जुन आदि गरेका यदुवंशी यदु राजा अनि सहस्रार्जुन आदि गरेका राजाहरूले उभयम भनेको सांसारिक र अन्तिममा भगवत गति यस्तो दुईटै खालको योगर्धिम योग सिद्धिलाई, एउटा भुक्ति मुक्ति भनौँ न, भुक्ति सांसारिक भोग र अन्तिममा मोक्ष पद प्राप्ति, यस्ता दुईटै योग सिद्धिहरूलाई चाहिँ आफू प्राप्त गर्दा भए। यदुवंशी राजा यदु र सहस्रार्जुन आदि गरेका राजाहरूले जो दत्तात्रेय भगवानको उपासना गरेर चरणको सेवा गरेर चाहिँ के गरे, इहलोकमा भोग पनि गरे र परलोकको गतिलाई पनि प्राप्त गरे अथवा भगवानको पदवीलाई पनि प्राप्त गरे भनेर यहाँ बताउनु भयो। अब अगाडि भन्नुहुन्छ तप्तं तपो विविध लोक शिशिक्षयामि आदौ सनात् स्वतपसः सचतोषणो भूत् प्राकल्प संप्लव विनष्टमिहात्मतत्त्वं सम्यक् जगादमुनयो यदचक्ष्यतात्मन्। मे मद्वारा विविध लोक शिशिक्षया, सृष्टि गर्ने इच्छाले भनौँ न, विविध धेरै लोकहरूको सृष्टि गर्ने इच्छाले के गरियो भन्दा तप्तम तपः तप्तम, धेरै वर्षसम्म तपस्या गरियो आदौ। अनि तपस्या गरिसकेपछि त्यो सनात भनेको दृढ तपस्याबाट आदौ सर्वप्रथम स्वतपसः सचतुषणो भूत्, मेरो तपस्याबाट प्रसन्न हुनुभएका भगवान स हरिले चाहिँ के गर्नुभयो, चतुषणो भूत्, 4 कुमारहरूका रूपमा अवतरित हुनुभयो। सनत कुमार, सनक, सनन्दन, सनातन, यी 4 कुमारका रूपमा भगवान के हुनुभयो, अवतरित हुनुभयो मानस पुत्रका रूपमा ब्रह्माबाट। अनि 4 कुमारहरूले के गर्नुभयो त, अथवा कुमार रूपमा अवतरित हुनुभएका भगवानले के गर्नुभयो भन्दा यहाँ बताउँदै हुनुहुन्छ प्राकल्प संप्लव विनष्ट मिहात्मतत्त्वं सम्यक् जगाद। पूर्वकल्पको अन्त्यमा जो प्रलय भयो, त्यो प्रलयबाट विनष्ट भएको, नष्ट भएको आत्मतत्त्वको ज्ञान छ जुन, त्यसलाई चाहिँ सम्यक् जगाद, राम्ररी के गर्नुभयो, वर्णन गर्नुभयो। अनि त्यही सनत कुमार आदिद्वारा वर्णित भएको वेद तत्त्वको ज्ञानबाट चाहिँ मुनिहरूले के गर्नुभयो, आत्मन अचक्ष्यतः भनेको आत्मतत्त्वको ज्ञानलाई, यद आत्मन जुन आत्मतत्त्वको ज्ञान छ त्यसलाई अचक्ष्यतः प्राप्त गर्नुभयो, अनुभव गर्नुभयो, मुनिहरूले प्राप्त गर्नुभयो भनेर यहाँ सनत कुमार आदि कुमारहरूको अवतारको कथा पनि श्रवण गराउनु भयो। संक्षेपमा ब्रह्माले नारदलाई भागवत पुरै बताइराख्नु भएको छ। अब अगाडि भन्नुहुन्छ
धर्मस्य दक्ष दुहितर्यजनिष्ठमूर्त्यां नारायणो नर इति स्वतपः प्रभावः दृष्ट्वात्मनो भगवतो नियमावलोपं देव्यस्त्वनङ्गप्रीतना घटितुं न शेकुः। दक्ष दुहितरी, दक्ष की पुत्री, धर्मस्य पत्नी, धर्म की पत्नी, मूर्त्याम, मूर्ति नाम गरेकी देवीका गर्भबाट नरनारायण इति, नर र नारायण का रूपमा स्वतव प्रभाव, आफ्नो तपस्याको प्रभाव संसारभर फैलाउँदै के गर्नुभयो? भगवानले नरनारायण अवतारलाई अजनिष्ठ ग्रहण गर्नुभयो, अथवा नरनारायणका रूपमा मूर्ति देवीका गर्भबाट भगवानले जन्म ग्रहण गर्नुभयो, प्रकट हुनुभयो। अनि के गर्नुभयो भन्दाखेरि भगवतः, भगवानको, नरनारायण भगवान त जन्मनुभयो, तपस्यामा रत हुनुभयो। उहाँहरू यति धेरै तपस्वी, नरनारायण भगवानको तपस्या भङ्ग गर्नका लागि इन्द्रले स्वर्गबाट अप्सराहरूलाई पठाइसकेपछि भगवतः नियमावलोपम, भगवानको त्यो तपस्यालाई भङ्ग गर्नका निमित्त अनङ्ग प्रीतना, अनङ्ग भनेका कामदेव, कामदेवका प्रीतना सैन्य स्वरूप भएका देव्य भनेका अप्सराहरू, देव्य तु भनेका अप्सराहरू त आए। अनि आएर चाहिँ के भयो त भन्दा आत्मनः दृष्ट्वा, अथवा भगवानलाई दृष्ट्वा देखिसकेपछि आत्मनः आफ्नो अवस्थितिलाई नै बिर्सिए। वास्तवमा हामी के गर्न आएका थियौँ भन्ने कुरा नै भुलिए। नरनारायण भगवानको त्यो तपस्याका प्रभावले त्यो अप्सराहरूले के बिर्से भन्दाखेरि के गर्न आएका थियौँ भन्ने कुरै बिर्से, छक्क पर्दा भयो त्यत्तिकै। अनि त्यसरी घटितुम न सेकुः, भगवान नरनारायणको त्यो तपस्यालाई चाहिँ के गर्न, भङ्ग गर्नका लागि तिनीहरूले पनि सकेनन्, अप्सराहरूले पनि सकेनन् भनेर यहाँ बताउनु भयो। अब अगाडि भन्नुहुन्छ, कामं दहन्ति कृतिनो ननु रोष दृष्ट्या रोषं दहन्तमुत ते न दहन्त्यसह्यं सोऽयं यदन्तरमलं प्रविशन् बिभेति कामः कथं नु पुनरस्य मनः श्रयेत। ननु निश्चय नै कृतिनः भनेको उग्र पराक्रमले युक्त हुनुभएका भगवान शम्भु रुद्रद्वारा रोष दृष्ट्या, क्रोध रूप नजरबाट कामम दहन्ती, कामलाई चाहिँ के गर्नुहुन्छ भगवानले नष्ट गरिदिनुहुन्छ। भगवान रुद्रका आँखाबाट जो अग्नि प्रकट भयो त्यसबाट कामदेव भस्म भए हो, त्यो कुरा बताउँदै हुनुहुन्छ। दहन्तम, त्यसरी डढिरहेको, रोषम क्रोधद्वारा, दहन्तम डढिरहेको उत भए तापनि ते न दहन्ती, ती भगवान रुद्रलाई चाहिँ त्यो कामदेवले केही पनि गर्न सकेनन्, ती कामदेवले केही गर्न सकेनन्। अब स अयम यद अन्तरमलम प्रविशन बिभेति, अनि ती जो रुद्र भगवान हुनुहुन्छ उहाँ पनि भगवान नारायणका अन्तरम भनेको अन्तःकरणमा चाहिँ प्रविशन पस्नका लागि चाहिँ अलम बिभेति, डराउनुहुन्छ, साह्रै धेरै डराउनुहुन्छ। भनिसकेपछि कामः कथं नु पुनरस्य मनश्रयेत, अस्य भगवतः भगवानको मनः मनसी, मनमा चाहिँ कथम कसरी कामः नुश्रयेत, काम वासनाले चाहिँ प्रवेश पाउन सक्ला, भगवानका अन्तःकरणमा चाहिँ कसरी त्यो काम भावले त्यसरी प्रवेश गर्न सक्ला। र जो नरनारायण भगवानको तपस्या भङ्ग गर्नका निमित्त अप्सराहरू आएका थिए हो, त्यही प्रसङ्गमा भगवान रुद्रका आँखाबाट निक्लेका ज्योतिबाट कामदेव भस्म हुनुभयो। जतिखेर कामदेव भस्म हुनुभयो उहाँले रुद्रलाई पनि केही गर्न सक्नु भएन। अब ती रुद्र भगवान पनि भगवानका अन्तःकरणमा प्रवेश गर्नका लागि डराउनुहुन्छ भनेपछि त्यो कामदेव कसरी पस्न सक्लान् भगवानका अन्तःकरणमा भनेर यसरी बताउनु भयो। आजको यो स्वाध्याय कक्षालाई विश्राम गऱ्यौँ। अब भोलिको अर्को स्वाध्याय कक्षामा यहाँदेखि अगाडिका प्रसङ्गहरूलाई हामी अवश्य नै हेर्नेछौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भागवत भगवान को जय।